दुःख कुरा गर्दाखेरि भइरहेको लाग्छ क्या। 15 वर्ष अघि नै हजुर श्रीमान गुमाउनु भएको छ, अनि यो छोराछोरीलाई हुर्काउँदासम्मको यहाँसम्मको अवस्था कसरी गुजार्नु भएको छ नि हजुरले? मैले मागेर सबै कुरो गरेर भुटभुटीमा नि हालेर लग्छन्, कहिले हर्नसम्म छोडिदिन्छन्। भुटभुटीमा भने के चाहियो? भुटभुटी भने त्यो भुटभुटीमा नि त गर्किन्छ नि त्यो दुइटा खुट्टाले के दुइटा खुट्टाले गर्किन्छ नि स्कुटी अथवा मोटरसाइकल हो हजुर अब त्यही गर्किन्छ र यो लौरी चाहिँ तपाईँ जहाँ जान बाइकमा बस्दा पनि उचाल्नुहुन्छ? हजुर हजुर म जता गइन जान्छु। यो तपाईँको एउटा पहिचान हो। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत गर्दछु म केशर ओली राप्ती मिडिया नेपालबाट। दर्शकबिन यति बेला हामी घोराई उपा महानगरपालिका एकको हर्नकभन्दा केही भित्र 10 मिनट अगाडिको ठाउँमा जुन फेरिमा देख्नुभएको छ लट्ठी समातिर बस्नुभएको छ हाम्रो काली दिदी। सामाजिक सञ्जालमा निकै कहिले भेलुबाजीले तताउनुहुन्छ, कहिले चाउमिनवालाले तताउनुहुन्छ, कहिले काली कलौटेले तताउनुहुन्छ, र यसपालि फेरि हाम्रो चाहिँ भाइरल काली दिदीले एकदमै अहिलेको माहौल एकदमै तातो बनाउनु भएको छ। अन्तिमसम्म हेर्नुहोला, जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। पक्कै पनि देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने केशर ओली अफिसियल युट्युब च्यानल र राप्ती मिडिया नेपाल युट्युब च्यानलबाट पनि हामीलाई एकैसाथ हेरिरहनु भएको छ। पक्कै पनि उहाँसँग रमाइलो कुराकानी गर्नलाई यति बेला हामी यो स्थानमा आएका छौँ। यो भिडियो हामीले नितान्त एकदमै रमाइलोको लागि बनाएका छौँ भने हजुरहरूले पनि रमाइलोको लागि मात्र हेरिदिनु होला भन्ने आशा गरेका छौँ। पक्कै पनि कति ढिला नगरेर उहाँहरूको देख्नुभएको त फेरैमा दिदीको अनुहार, जो कि धेरै टिकटकमा धेरै युट्युबहरूमा दर्शकले रुचाएको अनुहार पनि हो, आज म पहिलोचोटि उहाँसँग छोटो कुरा गर्नलाई सामान्य एउटा अन्तर्वार्तामा जोडिन चाहेको छु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, म उहाँहरूको परिचय राख्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हजुर दिदी नमस्कार। हवस् नमस्ते। हजुरको नाम भन्नुहोस् त? मेरो मिना बिका। मिना बिका हजुर। हजुरको चाहिँ ठेगाना चाहिँ घोराई उपमहानगरपालिका एक हर्नकै हो? अनि हजुरको नाम भन्नु न भाइ। मेरो खड्गबहादुर सुनार। हजुर। घर चाहिँ लक्ष्मीपुर दाङ। अनि उहाँको चाहिँ को पर्नुहुन्छ नि? यहाँ सानमा पर्नुहुन्छ, यहाँ सानी आमा पर्नुहुन्छ। अनि यति बेला दर्शकले सामाजिक सञ्जालमा युट्युब र टिकटकमा हेर्दाखेरि काली दिदीको मात्रै अनुहार देख्छन्, कस्तो लाग्यो छ हजुरलाई? खुसी लाग्छ, सबैले दिदी भन्छन्। भुटभुटीमा नि हालेर लग्छन्, कहिले हर्नसम्म छोडिदिन्छन्। भुटभुटीमा भने के चाहियो? भुटभुटी भने त्यो भुटभुटीमा नि त गर्किन्छ नि त्यो दुइटा खुट्टाले के दुइटा खुट्टाले गर्किन्छ नि स्कुटी अथवा मोटरसाइकल हो? हजुर अब त्यही गर्किन्छ र काली दिदी हुनुहुनेछ भन्छन्, हजुर लौर छोपिदिन्छन्। यो लौरी चाहिँ तपाईँ जहाँ जान बाइकमा बस्दा पनि उचाल्नुहुन्छ? हजुर हजुर म जता गइन जान्छु। यो तपाईँको एउटा पहिचान हो। पक्कै पनि घुँडाहरू दुख्छन्, ए खुट्टाहरू दुख्छ, खुट्टाहरू दुख्छन् जम्मै हिँड्छ। अनि तपाईँले त विशेष गरी मैले तपाईँको सबै इन्टरभ्यू हेरेँ, तपाईँले सबै चाहिँ टिकटकहरूमा तपाईँको अनुहारहरू, तपाईँले बोलेका कुराहरू सुने, एकदमै दर्शकले पनि तपाईँका जस्तै भाषा, तपाईँले बोलेका शब्दहरू दर्शकले एकदमै रुचाएर नै धेरै भ्युजहरू कमाउन सफल भएको छ। आशा छ पक्कै पनि अहिले हाम्रो राप्ती मिडिया नेपाल केशर ओली अफिसियल युट्युब च्यानल हेरेर पनि देश तथा विदेशबाट दर्शकले हेर्दै हुनुहुन्छ। के भन्नुहुन्छ नि तपाईँले यति बेला चाहिँ तपाईँको घरमा हामी घोराईबाट आएका छौँ, के भन्नुहुन्छ सुरुमा चाहिँ दर्शकलाई? अब मैले दर्शकहरूलाई अब म त हेर्नु एउटा राडीफुडी मान्छे होइन, हजुरको श्रीमान हुनुहुन्न है? हजुर हजुर 15 साल भइगयो हेर्नु। 15 साल भयो हजुर। कुन ठाउँमा के भयो उहाँलाई? मेरो कान्छी छोरी बोर्सिकी थिए, बाउ त चिन्दै चिन्दै नि कसो छ मेरो बाउ भन्ने। हजुर हजुर। उहाँलाई दबाई पानी त गरे बाबु, पछि पैसा भएन हजुर, हार्ट एट्याक भयो। अब मलाई के थाहा, केटारी छोरो 11 वर्षको थियो, जेडी छोरी 8 वर्षको थिएँ। तपाईँको छोराछोरीहरू कति चाहिन्छ? मेरो 3 कति छोरा कति छोरी? एउटा छोरो छ, 2 छोरी छन्। 15 वर्ष अघि नै हजुरले श्रीमान गुमाउनु भएको छ, अनि यो छोराछोरीलाई हुर्काउँदासम्मको यहाँसम्मको अवस्था कसरी गुजार्नु भएको छ नि हजुरले? मैले मागेर सबै कुरो गरेर दुःख कुरा गर्दाखेरि भइरहेको लाग्छ क्या। भनौँ सहयोग कोहीबाट, जस्तै ओडाबाट, गाउँपालिकाबाट हरूलाई केही कसरी गरेको छ? गरिनन्। अनि कहिले गाउँको मान्छेहरूले तपाईँलाई केही सहयोग गरेको छ? गरिनन्। अनि तपाईँले कुन सहयोग उठाएर भन्नुहुन्छ नि अगाडि भर्खरै के सहयोग? मागे माग्थे के घरमा गए, यहाँ गाउनु मागिन हजुर, म अलि टाढा टाढा गएर मागेर लिन्थेँ, गाउँ गाउँमा पनि दिन्थे हजुर हजुर, एक दुई घर त दिन्थे। यहाँ माथिर बाहुन घर छ, धेरै जस्तो बाहुन घरबाट हेल्प गर्थे मलाई। ए तपाईँ गएको बेला चाहिँ के दिनुहुन्थ्यो उहाँले चाहिँ? आर्थिक पैसा अथवा चामल, नुन, तेलहरू के दिनु? होइन, मैले गएर घाँस काटिदिन्थे हजुर, अन्त घाँस काटिदिने, अन्त भएको आफ्नो घरमा भएको चिज दिने, खाना दिने गर्नुहुन्थ्यो? अझै पनि गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ। अनि अहिले तपाईँको छोराछोरीकोहरूको चाहिँ बिहे भइसक्यो अथवा के गर्दै हुनुहुन्छ नि? भएको छैन। त्यो कसैको भएको छैन? भएको छैन। अनि अब यिनीहरूलाई कसरी तपाईँले चाहिँ यिनको बिहे गरेर, भनौँ न अहिलेको जमानामा, यो जमानामा त 2.5 लाख 4-5 लाख रुपियाँ खर्च हुन्छ बिहे गर्दा है, अब तपाईँको अवस्था हजुरले यस्तो पीडामय खबर पनि सुनाउनु भएको छ, कसरी धान्नु होला के सोच्नु भएको छ नि हजुरले?
के सोध्ने हो अब लैजान भने लैजान लैनाछन् भने अब पछि अब छोरीहरू अर्का घर जाइन जात हुन् हजुर हाम्रो मैले अचलले आफै सोध्छु कहीँ दाइजो खोज्ला छोरीहरूलाई पिट देला केही गर्लान् भन्ने लाग्छ मेरो घरमा कोही छैन के तपाईँले 15 वर्ष अगाडि श्रीमान गुमाइसक्नु भएको छ तपाईँलाई यो उमेरमा यो बेलामा चाहिँ हजुरलाई चाहिँ अब मैले चाहिँ अरू बिहे गर्न पाएँ हुन्थ्यो भन्ने लागेको छ दिदी छोराछोरीलाई मा चाहिँ यत्तिकै छोडेर म अर्को श्रीमानसँग जान्छु भन्ने केही कल्पना गर्नुभएको छ र मैले गरेन बा तपाईँले चाहिँ कुनै बेला एउटा कुनै उसमा बोल्नु भएको थियो कि मैले चाहिँ 15 वर्षसम्म त म अहिलेसम्म सिङ्गलै छु एक्लै छु अब मर्ने बेलामा के पोइ चाहियो र गाडी के कुराहरू पनि गर्नु भएको थियो है तपाईँलाई मैले एकदम श्रेष्ठमा हुनुहुन्थ्यो फेरि त्यसलाई चाहिँ मैले अलिकति तपाईँलाई खुसीमा परिणत गर्न खोजेँ होइन मैले यस्तो हो कि अब भन्न त अब कति मेरो छोरो 11 वर्ष हुँदाखेरि बुढो मर्नुभयो हजुर हाम्रो 8 वर्षको छोरी थिएँ कान छोरी जाने बाउजू चिन्दैन नि हजुर हजुर यहाँ आउँदाखेरि नि घरको वरिपरि सिस्ना थो हाम्रो अर्का गर्नु हेर्नु बसेँ हजुर हाम्रो यस्तै वाङ्गैमा ल्याएर बसाल्यौँ कि मैले केटाहरू यस्तैमा ल्याएर हाम्रो घर थिएन त्यति बेला घर भएको घर ढलो म इन्डिया बस्थेँ बुढो यस्तो मेरो बुढो ड्राइभर हुनुहुन्थ्यो हजुर हजुर हाम्रो बुढोले 21 त्यस्तो हुँदाखेरि घर सर ढलो हाम्रो पछि केटाहरू ल्याएर आएँ कहिले कस गर बस्दाखेरि कहिले राँडीभित्र पछि भने बाबु मलाई भने रुँदै हिँडेँ अन्त यही तल्लो घर आएर बसेँ त्यहाँ पनि तल्लो घरमा यो घरमा बैठकमा बसेँ हजुर यहाँ पनि निक्लेर जा भने हाँडो त्यहाँबाट यस्तै ल्याएर हाँडो यही बनाउनु गर्नु गर्ने खाने अझै पनि हेर्छन् नभएको कुरो मेलोमेसो आयो भने यति पकाएर दिन्छन् खा भन्छन् गाली यिनीहरूले गर्छु मैले फेरि रिस्टो नि बाहुन काठा भन्छु कराउँछु गाली गर्छु हजुर मेरो म रात दुख बिमारी भयो भने यिनै काम लाग्छन् म मरलाई नि राति बोलाउनु आउनुहुन्छ अरू हेर्नुको कोही आन्नन् बा कोही आउँदैन कोही तपाईँलाई एउटा सामाजिक दबाब अलिकति एकल महिला भनेर साँच्चीकै वरपरको गाउँ समाजले पनि त्यत्तिकै अलिकति च्यापेर बोलेको हो तपाईँलाई कस्तो लाग्छ यो होइन च्यापेर त म त डराउन गाडी म त च्यापेर डराउने मध्ये मान्छे पनि होइन डराउँदैन डराउन्न तर त्यस्तो हेला त मलाई गर्दैनन् हजुर भाइ के भनेपछि अलिकति अलिक ठुलो कुरा के त्यही कोही कम पनि छैन भनेर त त्यो हेपिहालन् भने जस्तो लाग्छ त्यसको चाहिँ अगाडि हेरिदिने मान्छे कोही छैन छैनन् त्यो भनेर चाहिँ अलि हेला जस्तो तर म डराउने खाले मान्छे छैन हेर्नु मैले त बजिदिइहाल्छु म त्यस्तो डराउने खाले त छैन कोहीसँग केही तपाईँ चाहिँ एक्सन लिन एकदमै तयार हुनुहुन्छ म डराउन हेर्नु कसो बाउ के खान्छु मैले कुसै केही खाएन अनि छोरीहरू अहिले कहाँ हुनुहुन्छ नि आज छोरीहरू टिकटकमा देख्नु चाहिँ त्यो भल्लिँदै हिँड्छ त्यही वगेरा मैले त बा मैले मोबाइल चलाउनु सक्दैन केही गर्नु सक्दैन त्यही फोन आएको उठाउनु त जान्दैन मैले त्यही छोरीहरूले गरिदियो भने हो कान्छी छोरीले कान्छी छोरी नै पढ्नमा उछि हजुरले यसको अलावा अन्य कुनै व्यवसाय भनौँ न कसै ढ्यारी मजदुरी नुन तेल चामल घरेसी रासनहरू दसैँ तिहार आउँदा खर्चहरू जुन हुन्छ नि यो कसरी आर्जन गर्नुभएको छ नि मैले त दिन्छन् गाउँतिर दिदीबहिनीले दिन्छन् कोही साहुले पैसा भयो भने ठग्गा ठग्गा पारिहाल्छु हजुर हाम्रो पछि भन्छन् नि त्यतिखेर मन दुख्छ के साहुहरूले पनि पछि पहिला दिन्छन् पछिबाट फेरि चाहिँ अलिकति चित्त दुख्ने काम हुन्छ दुख्छ बाबु दुख्छ हो बा अनि के भन्नुहुन्छ जस्तै यदि हाम्रो चाहिँ भिडियो तपाईँको चाहिँ तपाईँको जुन अलिकति तपाईँ एकदमै भावुक पनि हुनुभएको छ देश तथा विदेशबाट दर्शकले तपाईँलाई हेरिरहनु भएको छ यस्तो घरको दृश्य पनि हामीले अघि खिचिरहेका छौँ देख्नुभएको छ यस्तो घरमा बस्नुभएको छ बर्खा लाग्दा बर्सातको याममा यहाँ त पुरा चिप्लो मात्रै हुन्छ होला है अनि माटो यस्तो छ बिचरा तपाईँले चाहिँ कहिलेकाहीँ हामी अवस्था त्यस्तै हुँदा मागेर पनि दिन काटेर आर्जन गरेको छु पनि भन्नुहुन्छ यस्तो कतैबाट कसैले तपाईँहरूलाई चाहिँ होइन यस्तो पीडा रहेछ मलाई भनेर केही सहयोग बोकेर आएँ भने के भन्नुहुन्छ उहाँहरूलाई त सहयोग बोकेर आएँ नि त मैले त धेरै धेरै धन्यवाद जस्तो उहाँले चिटाउनुहुन्छ त्यस्तै होस् राम्रो होस् आफूले मनले सोचे पुरा होस् त्यहाँलाई जता गयो चारैतिर खुल्ला होस् बाटो त्यही भन्न जान्छु अब म जस्तो गरिब त कसले पो ल्याइदिएला र बा होइन धेरै जसो ठाउँमा जस्तै इन्द्रिणीको ग्रुपले कता कता पुर्याएको हुन्छ होइन भोजराज थापाहरूले कहाँ कहाँ के के पुर्याएका हुन्छन् त्यति मात्रै नभएर तपाईँलाई चाहिँ
ठुलै आश चाहिँ नगर्न पनि होला किनभने यो भिडियो हेरिसकेपछि उहाँको अवस्था यस्तो रहेछ यस्तो घरमा बस्नु भएको रहेछ यति वर्ष अगाडि श्रीमान गुमाउनु भएको रहेछ छोराछोरीलाई हुर्काउनको लागि एउटा धर्म गरेपछि धर्मै हुन्छ दिदी तर मान्छेले भन्छन् नि पाप जहिले पनि धुरीबाट गराउँछ धर्म गर्नेलाई राम्रो सोच्नेलाई है राम्रै पनि हुन्छ पक्कै पनि म आशा गरेको छु तपाईँको यो भिडियो साँच्चीकै हेरिदिनु भयो भने जाउँ कुन ठाउँ रहेछ त उहाँलाई एक बोरा चामल एक कार्टुन तेल भए पनि लगेर जाउँ भन्न आउनुभयो भने उहाँलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई अब त्यही हो मैले भन्ने अब उहाँको मनले सोचे पुरा होस् चारै दिशा फुलोस् म गरिबी भयो भने उहाँहरू गरिबी नहुनु होला माथि बढ्नु होला केही न केही गर्नु होला भन्न चाहन्छु त्यही